Good morning, Nepalgans. Good morning. उठिसक्नु भएको थियो? मानिसहरू नित्यकर्म सबै मर्निङ वकका अभ्यासहरू जस्तै छन्। दैनिक दिनचर्याको सुरुवात नेपालगञ्जको यस्तो छ। मानिसहरू सक्दो बिहानको हिँडाइलाई निरन्तरता दिएका देखिन्छन्। घर घर पुग्ने तरकारी अहिले नेपालगञ्जको एउटा चुनौती पनि छ, अवसर पनि। सजिलो गरी घर पुगेको छ, तर यो तरकारी कहाँबाट आएको छ भन्ने कुराको यकिन कसैले खोज्दैन। अहिले पनि यसरी घर घर दुध पुर्याउने काम रोकिएको छैन। नियमित दिनचर्याको एउटा हिस्सा हो यो घर घरै पुग्ने दुध। खास गरी ग्रामीण क्षेत्रका किसानहरूले सोझै सेवा पुर्याइरहेका हुन्छन्। मान्छेहरू दूरी बनाएर साइक्लिङ गर्ने पनि सुरु भएको देखिन्छ अहिले। लकडाउनको संवेदनशीलता हामीले साँच्चीकै नेपालगञ्जमा बुझाउन नसकेका दृश्यहरू बिहानैदेखि देखिन्छन्। नेपालगञ्ज न्यूज मार्फत लकडाउन डायरीको हरेक दिन रिपोर्टिङ दिने क्रममा आज हामी बिहानको दृश्य लिँदैछौँ। सहज ढङ्गले जीवनयापन गरिरहेका छन्। यद्यपि यसभित्रको असहजता आफ्नो ठाउँमा छँदैछ। भौतिक दूरी बनाउने सचेतना अझै पुगेको छैन। मानिसहरू बिहानको किनमेल, जुनसुकै किनमेलमा पनि भौतिक दूरीको अभाव देखिएको छ।
कारकाँदो हुँदै बस पार्कसम्म आइपुग्दाको दृश्यहरू यहाँले हेरिसक्नुभयो। बस पार्क क्षेत्रको दृश्य हो यो। नेपालगञ्ज बस पार्क 2 महिनादेखि झन्डै 1.5 महिनादेखि पुरै तालाबन्दी सरह छ। तर जुन कुराका लागि बस बन्द गरिएको छ त्यो काम अहिले पनि भइरहेको छ। लुकाछिपी गाडीहरू चल्ने क्रम हिजोसम्म जारी थियो, आज रोकिएको भन्ने आएको छ आउनलाई। खास गरी लुकाचोरी रूपमा गाडी चलाउने काम अझै पनि भइरहेको देखिन्छ। प्रशासनकै स्वीकृतिमा काठमाडौँबाट मानिसहरू ल्याइएका पाएका छौँ हामी। यद्यपि बस पार्कमा गाडी यसरी पार्किङ गरेर थन्काइएका छन्। बस पार्क सुनसान छ। लकडाउनको उद्देश्य के हो जनतालाई बुझाउन अझै नसकिएको कुरा देखिन्छ। नेपालगञ्ज बस पार्कभित्र थन्किएका यी बस र त्यसका सञ्चालक व्यवसायहरूको पीडा आफ्नो ठाउँमा छ। तर जुन उद्देश्यले बसहरू थन्काइएका छन्, आवागमन बन्द गरिएको छ, त्यो उद्देश्यको सही पालना नेपालगञ्जमा भइरहेको छ त? नेपालगञ्ज न्युजको रिपोर्ट। यो समय लकडाउन भन्दा अघिको सामान्य अवस्था जस्तै चहलपहल बिहानको देखिन्छ। यो किनमेलको समय बनेको छ नेपालगञ्जवासीका लागि। यो मर्निङ वाकको समय बनेको छ नेपालगञ्जवासीका लागि। यो व्यापारको समय बनेको छ नेपालगञ्जवासीका लागि। फुलटेक्राको दृश्य यो फुलटेक्रा प्रवेशको। एकता नगरका रूपमा यो टोल नामाङ्कित छ। लकडाउन डायरीको बिहानको अङ्कमा हामीले देख्यौँ नेपालगञ्जको विभिन्न ठाउँमा पुगेर गरिएको एक छायाङ्कन दृश्य। फुलटेक्रामा छौँ यति बेला हामी। मानिसहरू सामान्य दिनकै जस्तै नियमित क्रममा देखिन्छन्। यद्यपि मानिसलाई यो लकडाउनको आवश्यकता र महत्त्वबारे हामीले जानकारी दिन सकेनौँ कि कोरोना भाइरसको सङ्क्रमण दिनौँ बढ्दो छ। नयाँ नयाँ तथ्याङ्कहरू बाहिर आइरहेका छन्। यति बेला सचेतनापूर्वक घर बस्नु र भौतिक दूरी बनाएर अत्यावश्यक काम गर्नु नै आजको आवश्यकता हो, अपरिहार्यता हो। हाम्रो उद्देश्य पनि यही हो कि अत्यावश्यक काम बाहेकका अवस्थामा मानिसहरू बाहिर ननिस्किउन् र आफ्नो जीवन, परिवारको जीवन, स्वास्थ्यलाई प्राथमिकतामा राखुन्। त्यसकारणले नै नेपालगञ्ज न्युजले निरन्तर न्युज गरिरहेको छ। हाम्रा संवाददाताहरू ठाउँ ठाउँमा पुगेर आफ्नो जोखिम मोलेरै तपाईहरुलाई दृश्यदेखि छापासम्मका दैनिक नेपालगञ्ज, नेपालगञ्जन्युज.com, नेपालगञ्ज न्युज युट्युब च्यानल मार्फत निरन्तर सन्देश प्रवाह गरिरहेका छन्। हाम्रो उद्देश्य नै तपाईको सुरक्षा हो।
तपाईलाई सुसूचित गराउनु नै हाम्रो उद्देश्य हो। मानिसहरू मुखमा मास्क लगाएका छन् र त्यही नै सुरक्षा अस्त्रका रूपमा बुझेका छन्। यो बुझाइलाई पनि चिर्न नसकिएको देखिन्छ। बिहान 7 बजेको यो दृश्यले लाग्दैन नेपालगञ्जमा लकडाउनको कुनै प्रभाव छ। कसको कमजोरी? हाम्रो सचेतना अभाव, प्रशासनबाटै सुरक्षा अस्त्र प्रयोग गर्नुपर्ने अवस्था, कुनै किसिमको सतर्कताको उपयोग छैन। बालुवा ओसारिएका छन्। राप्ती नदीबाट अवैध उत्खनन भइरहेको समाचार प्रकाशमा आइरहँदा बिहानै यसरी टिप्परको बाट बालुवा ओसार पसारले पनि त्यो कुरालाई संकेत गर्छ। यद्यपि वैध अवैधका लागि प्रहरी जिम्मेवार छँदैछ। यो फुलटेक्रा पुरैना जाने सडक खण्डको प्रवेशमा छ हामी। नियमित छ दिनचर्या बिहानैदेखि। कोरोना भाइरसको संक्रमण नसकिँदासम्म, लकडाउन अन्त्य नहुँदासम्म घरमै रहनु नै सुरक्षा हो। बिहानैदेखिको यो चहल पहलले 4 बजेदेखि प्रशासनले कडाई गर्नुको कुनै अर्थ छैन। यो कर्फ्यूको समय होइन, बरु सामाजिक दूरी बनाएर, भौतिक दूरी बनाएर निरन्तर आफ्ना गतिविधिहरूतर्फ लाग्नुपर्ने र सुरक्षित ढङ्गले उत्पादन र उद्योग धन्दासँग जोडिनुपर्ने आजको आवश्यकता हो। होइन भने कोरोना पछिको कहरले झन् ठुलो सङ्कट निम्त्याउने निश्चित छ। नेपालगञ्ज न्युजको रिपोर्ट।